नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। यसपटकको लकटकमा हामीले कृषि क्षेत्र यति बेला नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा व्यवस्था गरेको कृषि कर्जाका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा अर्थतन्त्र थला परेको छ। कार्यक्रम लकटकमा हामीले अर्थतन्त्रसँग जोडिएका विभिन्न पक्षहरूलाई उठाउँदै आएका छौँ। त्यसै क्रममा यसपटकको बजेटमा पनि सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ र कृषि उद्यमशीलतामा जोड दिएको छ। लकडाउन र कोरोना भाइरसको महामारीले यति बेला कृषि उद्यमशीलतालाई विकास गर्न ब्याङ्क वित्तीय संस्थाहरूले कृषिमा सहुलियतपूर्ण कर्जा ल्याउन सक्छन् कि सक्दैनन् त्यो पनि हेर्न बाँकी नै छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कृषि क्षेत्रबाट उद्यमशीलता, समृद्धि र रोजगारी बढाउन सकिने अपेक्षा गर्दै मौद्रिक नीतिमा क्रमशः 15% कृषि कर्जा वृद्धि गर्दै जाने भन्ने कुरा घोषणा गर्नुभएको छ। ब्याङ्क वित्तीय संस्थाले कृषि कर्जालाई प्रभावकारी बनाउन नसकेको पनि गुनासो आइरहेको छ र यो महामारीको कारणले गर्दा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि घर फर्केर आफ्नै घर आँगनमा कृषि कर्म गर्न आकर्षित हुन सक्ने खालको कार्यक्रमहरू आउन सक्छन् कि सक्दैनन् भन्ने पनि छ। युवाहरू कृषि उद्यमशीलतामा आकर्षित भइरहेको अवस्था छ, तर ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाएको गुनासो पनि युवा उद्यमीहरूको पनि छ र कृषि क्षेत्रको प्राथमिकता भनिएको छ र यसको कार्यान्वयन कसरी गर्ने र विपन्न वर्ग, गरिब वर्ग, आम कृषकहरूलाई कसरी कृषि कर्जा सहुलियत र सहज रूपमा दिन सकिन्छ त भन्ने पनि आजको हाम्रो चर्चा छ। र यस विषयमा आज हामीसँग हुनुहुन्छ कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका सहसभापति हेमराज ढकाल र राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। नमस्कार। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। नमस्कार। आज हामी यो लकटक कार्यक्रममा कृषि क्षेत्र र हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले कृषि क्षेत्रमा गर्नुभएको अपेक्षा, आशा पनि छ। युवाहरू पनि घर फर्केर कृषि कर्ममा चाहिँ रमाउन सकिने अथवा कृषिबाट जीवन चाहिँ उपयोगी बनाउन सक्ने, आर्थिक उन्नति गर्न सक्ने भन्ने पनि आशा र अपेक्षा छ। र कृषि विकास ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कृषि कर्जा र कृषि उद्यमशीलता र मौद्रिक नीतिमा कृषि विकास ब्याङ्कलाई अगुवा ब्याङ्कको रूपमा चाहिँ अगाडि सारिएको छ। कृषि विकास ब्याङ्कसँग अपेक्षाहरू पनि छन् र आशा अपेक्षा पनि छ, चुनौतीहरू पनि छ यति बेला कृषि विकास ब्याङ्कसँग। यिनै सन्दर्भ पनि आजको विषयमा जोडिएको छ। हामीले यो विषयमा किसानहरूसँग जोडिएको एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2077-78 मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा उच्च प्राथमिकता दिएको छ। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई कृषि क्षेत्रमा 15% कर्जा प्रवाह गर्नुपर्ने नीति अघि सारेको हो। यसअघि पनि बैङ्क तथा वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा 10% लगानी गर्नुपर्ने व्यवस्था गरेको थियो, तर व्यवहारमा सबै बैङ्क तथा वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा आबद्ध कृषकहरूका लागि 10% लगानी नगरेको गुनासो कृषि क्षेत्रका सङ्घ संस्थाहरूको छ। मौद्रिक नीतिमा राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले कृषि क्षेत्रबाट उद्यमशीलता र रोजगारी बढाउन सकिने भन्दै मौद्रिक नीतिमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर लगानी गर्ने व्यवस्था अघि सारेका छन्। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा कृषि क्षेत्रको कर्जाको व्यवस्थापन गर्न कृषि विकास बैङ्कलाई अगुवा बैङ्कको जिम्मेवारी दिएको छ। कृषि विकास बैङ्कले कृषि कर्जाको व्यवस्थापन गर्ने जिम्मेवारीसँगै देशभरका कृषि कर्जाको विस्तार गर्ने अवसर र चुनौती थपिएको छ। हरेक वर्ष बजेट भाषणमा पनि कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिने गरिन्छ, तर व्यवहारमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैङ्कले कृषि क्षेत्रमा क्रमशः 15% लगानी गर्न भनेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले साना किसान, विपन्न कृषक र कृषि क्षेत्रमा आबद्ध भएका व्यक्ति तथा संस्थालाई लगानी गर्न राष्ट्र बैङ्कले निर्देशन दिएको छ। किसानलाई क्रेडिट कार्ड वितरण गर्ने पनि भनिएको छ। किसान क्रेडिट कार्ड मार्फत सूचना राख्ने र कृषकलाई आवश्यक सेवा प्रदान गर्ने कुरा नीतिमा उल्लेख छ। कोरोना भाइरसको महामारी र लकडाउनबाट थला परेको अर्थतन्त्रलाई माथि उठाउन कृषि क्षेत्रमा सरकार र निजी क्षेत्र दुवैको लगानी विस्तार गर्नुपर्ने आवश्यकता छ।
कृषि क्षेत्रमा विदेशबाट सिप रोजगारी गरेर फर्किएका युवाहरूको आकर्षण बढेको छ। विदेशबाट फर्किएका युवाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूले सरल रूपमा कृषि कर्जा प्रवाह नगरेको गुनासो पनि युवाको छ। देशभर छरिएर रहेका साना विपन्न कृषक, व्यवसायिक कृषक र कोरोनाको सङ्कटबाट लाखौँको सङ्ख्यामा नेपाली युवाहरू पनि फर्किने क्रममा छन्। बेरोजगार युवालाई कसरी कृषि कर्ममा आकर्षित गर्न राष्ट्र बैङ्कले मौद्रिक नीतिमा समेट्न खोजेको छ। अहिले पनि देशका विभिन्न जिल्ला तथा प्रदेशमा विभिन्न क्षेत्रमा कृषि कर्ममा आकर्षित हुनेको सङ्ख्या बढेको छ। तर पनि कृषिबाट उत्पादन भएका वस्तुहरूको लागि बजारको अभाव भएको र बजारको व्यवस्था नहुँदा कृषिले उत्पादन मूल्य नपाएको गुनासो पनि कृषकहरूको छ। कृषि क्षेत्रको व्यावसायिक विकास गर्न सङ्घीय सरकार, प्रदेश तथा स्थानीय पालिकाहरूले आफ्नो क्षेत्रको अवस्थाअनुसार कृषकहरूलाई कर्जामा सहुलियत, कृषिमा लगानी गर्ने वातावरण र कृषि उत्पादनको बजारका लागि राम्रो व्यवस्था गर्ने हो भने नेपालमा कृषि क्षेत्रमा लगानी र रोजगारीको राम्रो माध्यम बन्न सक्छ। कृषिको उद्यमशीलता र व्यावसायिकताका लागि सबै तहको सरकारको बलियो प्रतिबद्धता आवश्यक छ। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान जिडिपीको झन्डै 28% रहेको छ र कृषि क्षेत्रले महत्त्वपूर्ण हिस्सा ओगटेको छ अर्थतन्त्रको र रेमिटेन्स घट्दो अवस्थामा रहेको छ र युवाहरू पनि बेरोजगार भएको अवस्था छ। यति बेला कृषि क्षेत्र एउटा महत्त्वपूर्ण वैकल्पिक माध्यम बन्न सक्छ आय स्रोतको, रोजगारीको, उद्यमशीलताको भन्ने पनि कुरा छ र निजी क्षेत्र पनि कृषि उद्यमशीलतामा आकर्षित भइरहेको अवस्था छ र निजी क्षेत्रको लगानी र साना किसानहरूलाई पर्न गएको समस्या जस्ता कुराहरू पनि कार्यक्रममा चर्चा गर्नेछौँ र कार्यक्रमको सुरुवात गरौँ। आजको यो कार्यक्रममा म किसानका प्रतिनिधिका रूपमा रहनुभएका राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतज्यूबाट। यति बेला नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ, कृषि कर्जालाई प्राथमिकता दिएको अवस्था छ र किसानहरूको आशा र अपेक्षाहरू के छन् त? हस् नवराज सर, एकदमै धन्यवाद। सबभन्दा पहिला म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई यो जुन यहाँको यो कार्यक्रममा समावेश गरेर मेरो विचार राख्ने अवसर दिनुभयो। यहाँले जुन कुरा चाहिँ प्रश्नको रूपमा ल्याउनु भएको छ, अहिले भर्खर चाहिँ यो मौद्रिक नीतिमा व्यवस्था गरे अनुसार किसानको लागि के कस्ता गतिविधिहरू छन् भन्ने सन्दर्भमा हामीले चाहिँ पनि अध्ययन गरेका छौँ। त्यसो गर्दाखेरि मौद्रिक नीति अलि अगाडिदेखि नै वर्षै साल चाहिँ मौद्रिक नीति चाहिँ लागू हुँदै आएको हो। त्यसो गर्दा 2076-77 अब चाहिँ 76-77मा को मौद्रिक नीतिले किसानको लागि भनेर कृषि क्षेत्रमा जुन किसिमका चाहिँ बैंक वित्तीय संस्थाहरू छन्, ती वित्तीय संस्थाहरूले चाहिँ अनिवार्य रूपमा 10% रकम चाहिँ कृषि कर्जा प्रवाह गर्नुपर्ने भन्ने खालको चाहिँ व्यवस्था गरेको छ भने अहिले यो चाहिँ 77-78 को जुन यो मौद्रिक नीति चाहिँ जुन प्रस्तुत भयो त्यसले 2080 सम्ममा पुग्दाखेरि 15% चाहिँ पुर्याउनु पर्ने भन्ने कुराहरू गरिएको छ। एउटा त्यो कुरा छ। अब यसलाई मैले अलिकति तपाईँलाई अहिले के सरसर्ती मैले यो व्यवस्था गरेको छ त्यो कुरा मात्रै मैले यहाँलाई सरसर्ती मैले बुझेसम्म राख्ने भएँ। अर्को चाहिँ यो फलफुल खेतीहरू गर्ने किसानहरूको लागि, व्यवसायिक किसानहरूको लागि चाहिँ अलि यो वार्षिक रूपमा जस्तै अब पहिलो वर्ष 0.2 र दोस्रो वर्ष 0.6% चाहिँ यसको नोक्सानी व्यवस्था कायम गर्ने भनेर विभिन्न फलफुलहरूको लागि त्यो व्यावसायिकतामा लानको लागि त्यो प्रोत्साहन स्वरूप त्यो व्यवस्था गरिएको छ। अर्को जस्तै रेशम, जुट, कपास जस्ता चाहिँ जुन उत्पादनहरू छ, कृषि उत्पादन खेतीहरू, त्यसको विकास गरेर उद्योगसँग जोड्नको लागि चाहिँ अग्र सम्बन्ध कायम गर्नको लागि त्यसलाई प्रशोधन उद्यमशीलतातिर लानको लागि चाहिँ व्यवस्था गर्न सकिने कुराहरू त्यसले बोलिरहेको छ। व्यावसायिक उद्योगहरू चाहिँ कृषि अथवा उद्योग र अन्य व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ कर्जा सहजीकरण गर्ने उद्देश्यले यो निजी सम्पत्ति सुरक्षण सम्बन्धी चाहिँ एउटा नीतिगत व्यवस्था गर्ने कुराहरू त्यसले बोलेको छ। यसको साथसाथै कृषि विकास बैंकलाई चाहिँ कृषि क्षेत्रको अगुवा बैंक यहाँले नै भन्नुभयो, अगुवा बैंकको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ लिड बैंकको रूपमा चाहिँ विकास गर्ने कुरा लिएको छ भने अर्को यो चाहिँ कृषि विकास बैंक मार्फत नै किसान क्रेडिट कार्ड, किसानको लागि अनुदान र चाहिँ जुन अब यो ऋण प्रवाहका लागि चाहिँ सहज बनाउनको लागि किसान क्रेडिट कार्ड चाहिँ वितरण गर्ने, कार्यान्वयन गर्ने भन्ने कुराहरू छ। अब यिनै कुराहरूको सेरीफेरीमा अहिलेको यो कृषिसँग सम्बन्धित रहेर अहिलेको यो मौद्रिक नीतिले चाहिँ बोलेको हामीले पाएका छौँ। हजुर,
अध्यक्षज्यू, यहाँले धेरै कुरा भनि पनि सक्नुभयो। किसान क्रेडिट कार्डको पनि आशा गर्नुभएको छ र किसानहरूले अब सहुलियत रूपमा कर्जा पाउन सक्छन्। ब्याङ्क धाउँदा धाउँदा दुःख पाएको अवस्था पनि विगतमा यहाँहरूसँग धेरै छ, त्यो कथाहरू पनि त्यो पनि भन्नुहोला। र कृषि विकास ब्याङ्कले अगुवा ब्याङ्कको जिम्मेवारी पनि पाएको छ। अब कसरी यो ब्याङ्कले देशभर रहेका किसान अथवा उद्यमीहरूको लागि चाहिँ कृषि कर्जा सहुलियत रूपमा चाहिँ प्रभाव गर्छ, त्यो आफ्नो ठाउँमा हेर्न बाँकी नै छ। यसै क्षेत्रमा अब कृषि उद्यमशीलतालाई पनि प्राथमिकता दिएको छ र पछिल्लो पटक निजी क्षेत्रका उद्योगी व्यवसायहरूले पनि कृषि क्षेत्रमा ठुलो लगानी विस्तार गरेको अवस्था छ। र यसै क्रममा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका सहसभापतिज्यू, जस्तो यहाँले यसपटकको मौद्रिक नीति र कृषि कर्जाको बारेमा कसरी अपेक्षा पनि गर्नुभएको छ, आशा पनि गर्नुभएको छ, के छ? धन्यवाद छ नवराजी। प्रथम त मलाई पनि यो तपाईँको कार्यक्रममा आएर कृषि सम्बन्धी उद्योग वाणिज्य महासङ्घको एउटा कृषि उद्यम केन्द्र चाहिँ यो युएसआइडी र महासङ्घ मिलेर खोलेको कृषिमै एडभोकेसी गर्ने विभाग हो होइन, यसको कुरा राख्न दिनुभएकोमा। अब वास्तवमा हामीले यो लकडाउनको टाइममा अलिकति यो कोरोना आएपछि स्थिति भयो, अलिकति आउट अफ कन्ट्रोल हुन गयो। निजी क्षेत्रका सबै उद्योग धन्दाहरू बन्द भएको अवस्था थियो र बेरोजगारी बढेको अवस्था थियो, वेजेस दिन सक्ने अवस्था थिएन। अनि यही टाइममा अब के गर्ने भनेर वास्तवमा यो राष्ट्रिय योजना आयोगदेखि लिएर कृषि मन्त्रालयमा कृषि मन्त्रीज्यूदेखि लिएर हामीले ब्याङ्किङ समितिबाट पनि यो कृषि उद्यम केन्द्रबाट पनि धेरै लबी गऱ्यौँ। अर्थ मन्त्रालयमा पनि सचिवज्यू मन्त्रीसँग भेट्दाखेरि अब यो साना मझौला उद्योगलाई अलिकति फोकस गर्नुपर्छ र कृषिलाई फोकस गर्नुपर्छ भन्ने भएपछि यसले रोजगार पनि सिर्जना गर्छ। हामी फोकस गरौँ भन्दा हामीले लिखितै सुझाव पनि बजेटमा पनि मोनिटरी पोलिसीमा पनि दिएका थियौँ। जस्तो यहाँले भन्नुभयो साना मझौला भन्नाले कस्तो खालको उद्योग व्यवसायलाई भन्न खोज्नु भएको? साना मझौला भनेर कस्तो खालको उद्योग व्यवसाय? साना मझौला उद्योग भनेको त तपाईँको 77 जिल्लामा छन्, ग्रामीण उद्योगहरू छन् होइन। त्यसले चाहिँ रोजगार क्रिएट गर्छ, हाम्रो मौलिक प्रोडक्टहरूलाई बजारसम्म लिएर जाने प्रमोट गर्ने काम गर्छ। साना साना कुटिल उद्योगहरू भए होइन, घरेलु उद्योगहरू भए त्यसले चाहिँ तपाईँको अब डाइभर्सिफाइड सबै ठाउँमा प्रोडक्सन गर्न सक्ने भयो। हाम्रा जिल्लाका गाउँका मौलिक प्रोडक्टहरूलाई चाहिँ त्यसलाई उत्पादन गरेर चाहिँ बजारसम्म लाने भयो। त्यो भनेको चाहिँ एउटा उद्योगको बेस पनि हो। त्यसैले त्यहाँबाट हामीले सुरु गर्नुपर्छ। जस्तै हाम्रो वैदेशिक रोजगारको तथ्याङ्क अनुसार पनि विदेशबाट फिरेर आउने यो वर्षमा नयाँ रोजगारको लागि बजारमा आउनेदेखि लिएर बेरोजगार भएका 28 लाख युवा चाहिँ बेरोजगार हुने तथ्याङ्कले देखाएको थियो। तिनीहरूलाई चाहिँ कहाँ अकुपाइड गर्ने भन्ने एउटा क्वेसन थियो। त्यसको लागि हामी फोकस गऱ्यौँ। अर्को तपाईँको यो इम्पोर्ट बेसको इकोनोमी भएकाले हामीले बेसी कुरा अहिले बिजुलीमा पनि हाहाकार थियो। पहिला डिजेलबाट जेनेरेटर चलाएर उद्योग चलाउनु परेको थियो होइन। त बिजुलीको लगभग हामी आफ्नै प्रोडक्सन, आफ्नै देशको प्रोडक्सनबाट के अरे आपूर्ति गर्न सक्षम आउँछु। कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतबाट जाउँ। कृषि कर्जालाई कसरी व्यवस्थित गर्ने, कसरी लक्षित वर्गसम्म पुग्न सक्नुहुन्छ? धेरै अपेक्षाहरू छ, तर अपेक्षासँगै चुनौतीहरू पनि छन् नि सर। कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, कृषि पनि ब्याङ्किङ हो भन्ने अभिप्रायले कृषि विकास ब्याङ्कले आफूलाई परिमार्जन गरेर व्यावसायिकतामा चाहिँ कृषि विकास ब्याङ्क अहिलेको समयमा सञ्चालनमा आएको छ। अहिले एउटा अवसर आयो मौद्रिक नीतिले, किनभने कृषि विकास ब्याङ्कको पोर्टफोलियो हेर्नु जहिले पनि हामी 1/3 बढी हिस्सा चाहिँ कृषिकै पोर्टफोलियो लिएर बसेको छौँ। र अहिले चाहिँ 27वटा ब्याङ्कमध्ये 26वटा ब्याङ्कहरूको हाराहारी हामीले कुरा गर्ने हो भने उहाँहरूले कृषि क्षेत्रमा गर्न नसकेको अवस्था पुरै हिजोको दिनमा 6% थियो होला, 10% थियो होला, अबको दिनमा 11 र 15%को कुराहरू आएको छ। यो ग्याप चाहिँ जहिले पनि हुने र कोही जरिमानामा, कोही अरू किसिमको चाहिँ प्रताडित रूप अवस्थामा छ। यो एउटा चिन्ताको विषय थियो। राज्यले यो कृषि क्षेत्रमा वित्तीय पहुँच पनि पुर्याउन नसकेको खाडल एउटा बनिरहेको थियो भने कृषि विकास ब्याङ्कको यो क्षेत्रमा विशिष्टता हासिल गर्ने र यसमा जनशक्ति पनि भएको, पूर्वाधार पनि भएको हुनाले कृषि ब्याङ्कले यसलाई अगुवाई गरिदिँदाखेरिमा यसले के उहाँहरूले नगरेको ग्याप चाहिँ हामीले एउटा स्रोत व्यवस्थापन मार्फतबाट चाहिँ यसलाई कार्यान्वयन गर्दा बढी प्रभावकारी हुन्छ भन्ने अपेक्षा गर्नु स्वाभाविक थियो। र यो कुरामा हाम्रो र राष्ट्र ब्याङ्कको बिचमा पनि एउटा समझदारी भएको छ।
मौद्रिक नीतिले सम्बोधन गरिसकेपछि अब यो ग्यापलाई कसरी सम्बोधन गर्ने? यसको मतलब 26वटा बैङ्कले कृषिमा गर्दै नगर्ने भन्ने कुरा होइन। उहाँहरूले गर्न नसकेको जति हिस्सा हुन्छ त्यो हिस्सा चाहिँ कृषि विकास ब्याङ्कसँग सहकार्य गरेर हाम्रो बन्डहरू चाहिँ हामी कृषि ऋण पत्र जारी गर्छौँ, त्यो उहाँहरूले किन्नुभएपछि उहाँहरूको उतापट्टि गणना हुने, उहाँहरूले त्यो क्षेत्रमा हिसाब गर्न पाउने र जरिमाना र त्यो समस्याबाट पनि उहाँहरू एउटा अर्को व्यवसायतिर उहाँहरू केन्द्रीकृत हुन पाउने र कृषि विकास ब्याङ्कले यो क्षेत्रमा स्रोत व्यवस्थापन गर्न सक्यो भने आजको सुरुवात होला। तर लङ टर्ममा यसमा कृषि भनेको लङ टर्म पनि हो, सर्ट टर्म पनि हो। अनिल सर, जस्तो यहाँले भनिहाल्नुभयो, अहिले हामीसँग कृषि उद्यमी पनि हुनुहुन्छ, किसानका प्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूले केही कुरा राख्नु होला। म यसैको सन्दर्भमा कृषि उद्यमी हेमराज ढकालजी, जस्तो यहाँले आशा गर्नुभएको कुरा के त? जस्तो विगतमा भोगेका समस्याहरू के हुन्, अझ राम्रोसँग उठाउनु भयो भने धेरै कुरा प्रश्न हुनसक्छ। होइन, हामीले कृषिलाई व्यवसायीकरण गर्नुपर्छ। यसलाई चाहिँ मासमा व्यवसायीकरण गरेर सबै हाम्रा मौलिक उत्पादनहरू, डाइभर्सिफाइड ल्यान्ड छ हिमालको पहाडको तराईमा, त्यसमा क्यास क्रपहरू धेरै छन्, त्यसलाई अलिकति फोकस गरेर जानुपर्छ भने जस्तै चिया र कफीको अलग्गै बोर्ड छ होइन, रबरको सम्भावना पनि छ, त्यसको पनि अलग्गै बोर्ड बनाऊ, त्यसलाई चाहिँ त्यो बोर्ड पनि इफेक्टिभ वेमा जाउँ, प्रोफेसनल सिओहरू त्यहाँ नियुक्ति गरौँ र माससम्म हाम्रो प्रोडक्सनै बढाएर जानु पर्यो। यत्रो कृषि प्रधान देश हो होइन, हामीसँग त्यत्रो तपाईँको वन छ 43-44% वनसँग पनि कोअर्डिनेसन गरेर हामीले कृषिमा लिज आउट गरेर व्यावसायिक कृषि खेती गर्न सक्छौँ। अहिले भएको कृषि भूमिलाई पनि तपाईँको आधुनिक औजारहरू युज गरेर या त्यसको तपाईँको चेन सप्लाईलाई मिलाएर यो फ्याक्ट्रीमा उत्पादनसम्म पुर्याउने व्यवस्थापन गरेर त्यसको क्वालिटीदेखि प्रोडक्टिभिटी बढाएर आफूले पनि खपत गरेर बाहिर पनि एक्सपोर्ट गर्न सक्ने सम्भावना भएको देश हो। तर हामीले सधैँ कृषि भन्यौँ, बजेट पनि थोरै छोट्याउँ र अनि अलिकति फोकस गरेर काम गरिनौँ। अघि कुरा उठे जस्तै तपाईँको कृषि लोन, सब्सिडी लोनका कुरा छन्, त्यो पनि ब्याङ्कले तपाईँको साना साना किसानहरूलाई जानिसाथ दिन सकेको अवस्था थिएन, डकुमेन्टेसनको झन्झटहरू थियो। ठुला व्यापारिक घरानाहरूले चाहिँ ठुलो मात्रामा कृषि कर्जा पाए, तर विपन्न वर्गका किसानहरू अथवा मध्यम वर्गका आम कृषक उद्यमीहरूले पाउन सकेनन् भन्ने गुनासो छ। म यो प्रसङ्ग जोड्न चाहन्छु। यो प्रसङ्ग हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्षज्यू, जस्तो तपाईँहरूले हिजो अस्ति भोगेको कुराहरू के हो र आज अपेक्षा के हो, जस्तो भर्खर पनि कुराहरू उठ्यो चाहिँ कृषि उद्यम केन्द्रका सहसभापतिले भनिसक्नु भएको छ कि भोलि कसरी चाहिँ लक्षित वर्गसम्म जान्छ कृषि कर्जा। जस्तो ठुला घरानाहरूमा गएर भनौँ, विगतमा केही ब्याङ्क वित्तीय संस्थाले ठुला घरानाहरूलाई चाहिँ कृषि कर्जाको नाममा एकैपल्ट ठुलो मोटो रकम लगानी गरेको अवस्था पनि छ होइन। अब पनि त्यही अवस्था रहने हो कि, अथवा कृषि विकास ब्याङ्कले कसरी चाहिँ एउटा सन्तुलित तरिकाबाट सबैलाई पुग्ने गरी अथवा सबै लक्षित वर्गसम्म पुग्ने गरी कृषि कर्जा विस्तार गर्न सक्छ त भन्ने अझै पनि एउटा भनौँ आशंकाहरू पनि छ, चुनौतीहरू पनि छ नि त होइन? एकदम राम्रो प्रश्न उठाउनु भएको छ सर। अब हामीले कृषकको तर्फबाट बोल्दाखेरि हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले स्थापनादेखि नै कृषि कर्जा खासै किसानले पाउनु पर्यो। कृषि कर्जा वास्तविक जस्तो यहाँले भन्नु, कृषि कर्जा वास्तविक किसानले पाउनु पर्यो जो चाहिँ खेतीपाती अथवा कृषि कर्ममा संलग्न छ। एकदम होइन, जसले खेतीपाती गरेर बस्छ, खेतीपाती नै गर्छ, त्यो खाँटी किसानले चाहिँ राज्यको चाहिँ अनुदानहरू पाउनु पर्यो, कृषि कर्जा पाउनु पर्यो भन्ने हाम्रो विषय हो। त्यही अन्तर्गत हामीले बिचबिचमा चाहिँ वकालत पनि गर्दै आएका छौँ। अब यो बिचमा किसानहरूले धेरै समस्याहरू भएको स्थिति, हाम्रो सिओ साहब अगाडि हुनुहुन्छ, उहाँसँग हामीले कहिलेकाहीँ यसो कुराकानी पनि गरेका छौँ मौका मिल्दाखेरि। अब किसानले ऋण लिनको लागि चाहिँ जाँदाखेरि अब डकुमेन्टहरू बनायो गयो, एक त झन्झटिलो प्रक्रिया छ, किसानले डकुमेन्ट तयार गर्न चाहिँ सक्दैन होइन, त्यो ब्याङ्कको चाहिँ सबै प्रावधान अनुसारको बल्ल बल्ल तयार गरेर गयो। त्यसपछि उहाँहरूले फेरि यो मोटर बाटोले छोएको जमिन छ कि छैन होइन, जग्गा छ कि छैन, घर छ कि छैन भन्ने खालको धितोको स्थिति के छ, उहाँहरूले त्यहाँ चाहिँ फेरि चाहिँ प्रश्न गर्ने र अनि मोटर बाटोले छोएको त छैन हजुर मेरो भनेपछि फाइल लिएर फर्किनु पर्ने स्थिति किसानहरूको योभन्दा अगाडिको स्थिति हो। कर्जा पाउनलाई झन्झटिलो प्रक्रियाहरू छ भन्नु खोज्नु भएको हो अलिकति यहाँलाई म कुरा गर्छु। त्यसपछि हजुर
कर्जा पाउन झन्झटिलो प्रक्रियाहरू छ, कर्जा लिन सकिँदैन। वास्तविक किसान अझै पनि गाउँघरमा दुःख पाएको अवस्थामा छन्, विपन्न वर्गमा छन् होइन। तर अहिले सरकारले पनि कृषि क्षेत्रलाई प्राथमिकता भनेको छ बजेटमा होइन, र राष्ट्रिय ब्याङ्कले मौद्रिक नीतिमा नि कृषकलाई प्राथमिकता भनेको छ, किसान कार्ड ल्याउने भनेको छ। वास्तव किसान कार्ड भने के हो, कसले पाउने हो, यसको कार्यविधि के हो, अथवा कृषि कर्जाको कार्यविधि के हो, कसले पाउने हो, वास्तविक किसान को हुन् को होइनन् भन्ने पहिचान कसरी गर्ने भन्ने कुरा त आउँछ नि त भोलि। म यहाँलाई त्यो कुरामा जोड्दैछु र यो बिचमा मैले एउटा कुरा गरेँ भने अर्को चाहिँ ब्याङ्कहरूले यो बिचमा केसम्म कुराहरू भयो भने सरकार परिवर्तन पश्चात चाहिँ जुन एउटा एक दुई पटक चाहिँ यो ऋण मिनाहा कृषि विकास बैङ्कमा लिएको 30,000सम्मको मेरो ऋण मिनाहा भन्ने कुरा भएको हुनाले जुन सरकारको निर्णयबाट ऋण मिना भयो, किसानको त्यसमा दोषी छैन। पछि ऋण लिन फेरि ती किसान जाँदाखेरि तपाईँ कालो चाहिँ सूचीमा हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई अहिले ऋण हामी उपलब्ध गराउन सक्दैनौँ भन्ने जस्ता कुरा पनि हामीले पायौँ। यहाँसँगै कुरा गरौँ, यो मौद्रिक नीतिले व्यवस्था गरे अनुसार चाहिँ योभन्दा अगाडि 10% चाहिँ कुनै पनि ब्याङ्कले कुल उसको लगानीको 10% जुन कृषिमा चाहिँ लगानी गर्नुपर्ने, किसानलाई लगानी गर्नुपर्ने ऋण भन्ने कुरा आइसकेपछि पनि हामीले अलिकता तथ्याङ्क हेर्ने हो भने उहाँहरूलाई कार्यान्वयनको पक्ष हेर्ने हो भने फितलो छ। हाम्रो चाहिँ केसियो साहब यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूकै जस्तै कृषि विकास बैङ्ककै कुरा गर्ने हो भने कृषि विकास बैङ्कले गत आव 76-77मा चाहिँ 10% भने तापनि 6.49% मात्रै उहाँहरूले पनि कर्जा प्रवाह गर्न सकेको स्थिति उहाँहरूकै प्रतिवेदनले देखाउँछ। त्यसले गर्दाखेरि यहाँलाई मैले यति भनौँ कि जुन कुरा आएको छ स्वागतयोग्य छ होइन, यो चाहिँ मौद्रिक नीतिले व्यवस्था गर्यो, तर कार्यान्वयनको पक्षलाई कसरी बलियो बनाउने, कार्यान्वयनको पक्षलाई बलियो बनाउनको लागि तिमीले 10% 15% लगानी गर है भन्ने कुराले मात्रै पुग्दैन होला। राज्यले त्यो बैङ्कलाई पनि समुदायमा किसान तहमा गएर चाहिँ त्यो तोके जस्तो चाहिँ रकम ऋण प्रवाह गर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्छ होला, वातावरण बनाउनुपर्छ होला। त्यहाँ चाहिँ त्यही खालका नीतिहरू चाहिएला, त्यही खालका चाहिँ व्यवसाय सञ्चालन गर्नुलाई किसानको क्षमता विकास गर्नुपर्छ होला होइन। त्यसपछि किसानले गरेको व्यवसाय डुब्दैन, त्यहाँबाट चाहिँ तिमी उत्रन्छौ, पार लाग्छौ, त्यो डुङ्गा तिम्रो डुब्दैन भन्ने कुराको ग्यारेन्टी दिलाउनुपर्छ होला। त्यस्ता कुराहरू अलिकता सरकारको तर्फबाट पनि पुगेको हामीले पाएका छैनौँ। त्यसले गर्दा सरकारले यो के अरे बैङ्कहरूले चाहेर पनि तोके बमोजिमको ऋण प्रवाह गर्न सक्ने स्थिति छैन। अध्यक्षज्यू, जस्तो यहाँले जुन कुरा राख्नुभयो, म चाहिँ कृषि विकास बैङ्कको सिओ सरलाई यो कुरा जोडिहाल्छु। केही गुनासाहरू पनि किसानहरूको छ, किसान दाजुभाइ दिदीबहिनीहरूको विगतमा चाहिँ झन्झटिलो प्रक्रिया भयो, कृषि कर्जा पाउन सकेन, भने जति पाउन सकेन अथवा समस्याहरू छन् भनिरहँदा अब कसरी जाने यहाँहरूको योजना छ? नवराजी, यो यसो हुन्छ, अब के हुन्छ बजेट कृषि कुनै पनि ब्याङ्कले आफ्नो लक्षित बजेटहरू प्रत्येक वर्ष चाहिँ बजेट पास गरे हुन्छ। यो बजेटको सीमाभित्र यो सेक्टरमा यसरी जाने भन्ने सीमाभित्र हुन्छ। किन हुन्छ भने बजारबाट पैसा खोज्ने अनि बजारको पैसाको सन्तुलनमा बसेर हामीले चाहिँ कर्जा व्यवस्थापन गर्नुपर्ने हुन्छ। हिजोको प्र्याक्टिसमा हामी के गर्यौँ भने बजारबाट 1 वर्षको लागि पैसा, 2 महिनाको लागि, 4 महिनाको लागि पैसा ल्याए। हामी त्यो एक किसिमको हाम्रो टोटल ब्याङ्किङ इन्डस्ट्रीमा, एग्रिकल्चर सेक्टरमा ट्रेडिङ मोडलमा हामी धेरै काम गऱ्यौँ। उत्पादनभन्दा पनि ट्रेडिङमा, उद्योगभन्दा पनि ट्रेडिङमा किन काम भने स्रोत व्यवस्थापनै त्यस्तो मोडलबाट भयो। कुनै स्रोतसँग सम्झौता भएर हामी काम गरे भए के हुन्थ्यो, त्यसले त्यही गतिमा काम गरेर हुन्थ्यो हिजोको दिनमा। अनि त्यो अब अघि नै हाम्रो नवराजीले भन्नुभयो, किसान महासङ्घको अध्यक्षले, त्यो त कृषि विकास बैङ्कको लगानीको मात्रा बढी भएको हुनाले अरूको जोडा 6.समथिङ आयो, 7% आधार। हाम्रो छुट्याउने हो भने अझ तल जाला। त मैले दोष दिन खोजे होइन, हाम्रो कारणले गर्दा अझ 6-7% आयो। कृषि विकास बैङ्कले गत आर्थिक वर्षमा पनि करिब हामीले 8 अरब 80 करोड जति सहुलियत पनि कर्जा ब्याज अनुदानको हामीले स्वीकृत गऱ्यौँ। 7 अरब 80 करोड जति त कर्जै प्रवाह छ। यो भनेको गत आर्थिक वर्ष मात्रै कुरा गरे। अब यो सबैलाई देशभरिको 280वटा कार्यालय, देशभरिको सम्पूर्ण जनसङ्ख्यालाई सम्बोधन गर्ने कुरा आफूमा चुनौती छ। हामीले एउटा हिस्सामा बसेर, जस्तो अहिले के छ भने सरलीकृत कसरी गर्ने, जस्तो अहिले आयो। अब कृषि विकास बैङ्कलाई स्रोत व्यवस्थापनसँग हामीले जाने, अनुदानको डाटाबेसमा जानु पर्यो। डाटा कसले क्रिएट गर्ने, डाटाको अथेन्टिसिटी कसले दिने, त्यस कारणले हामीले जसलाई प्रभाव गर्छौँ उहाँलाई कार्ड दियो भने त्यो सेन्ट्रल डाटामा जाओस् भन्ने हाम्रो चाहना हो। पहिलो सुरुवात हामीले डाटाबेसमा जाउँ, अनुदान र कर्जासँग जोसँग सम्बन्ध हुन्छ उहाँहरूको डाटाबेस हुन्छ। पोहोर परारको डाटाबेस
हामी म्यानुअल गर्थ्यौँ भने अब कम्प्युटर सिस्टममा जाने भयो। कृषि विकास ब्याङ्कले सुरुवात गर्ने भयो। यो त भोलि रेप्लिकेट हुन्छ सबैतिर। यसमा नपुगेका कुराहरू हामी थप्दै जाउँला, तर सुरु गर्ने क्रममा हामी एउटा पूर्वाधार तयार गर्छौँ अनि स्टेकहरूसँग छलफल गर्छौँ। अब तयारै नभइकन पहिले नै हामी चाहिँ अब प्राविधिक पक्षहरू, त्यसका कार्यविधि पक्षहरू भोलि बन्ड जारी गर्ने भन्यो, बन्डमा सहुलियत आएन, बन्डले दिने कुरा चाहिँ फिचर्स दिएन भने बन्ड जारी नहुन अवस्था पनि आउन सक्ला। त्यसै कारणले राष्ट्र ब्याङ्क, धितोपत्तो बोर्डदेखि लिएर सबैसँग बैंकर एसोसिएसनको पैसा लिनु छ, 26वटा बैङ्कको पैसा लिनु छ, उहाँहरू पनि सहमतिमा आउनु पर्यो, उहाँले किन्नु पर्यो। त्यो बिचमा अन्डरस्ट्यान्डिङ नभइकन अब हामी अहिले नै यो गर्छु उ गर्छु भन्नुभन्दा पनि त्यसले एउटा सेप ल्याएर रिसोर्सको व्यवस्थापन भएपछि बजेट एलोकेसन र ब्रान्चलाई त्यही अनुसारले हामी नेटवर्क गर्छौँ र स्टेक जति हुनुहुन्छ त्यो स्टेकहरूसँग हामी ठुलो परियोजनामा हामी यो मोडलमा जान्छौँ। लिजमा जाने कुराहरू आउन सक्छ, हामी त्यो प्रोजेक्ट बेसमा जाने कुरा आउन सक्छ हैन। हामी कृषि विकास ब्याङ्कले अरूले नगरेको ग्यापलाई काम गर्न लिड गरे मात्रै हो कि हामीले यो मतलब अरू बैङ्कको सबै काम गर्न खोज्या पनि होइन र त्यो हामी सक्दा पनि सक्दैनौँ। हामी भित्र किन 2000 जनशक्तिले देशभरिको पुरै किसानलाई सम्बोधन गर्छ भन्ने कुरा पनि आशा गर्नु यो अस्वाभाविक हुन्छ। यसमा भरोसा गर्नु सकिन्छ केही हदसम्म, तर यसैले सबै कुरा चाहिँ ठिक छ भन्ने कुरा होइन। हजुर हामीले सियो सर, यहाँले जुन आशा र भरोसाको विषयमा भनिहाल्नु भयो, जस्तो त्यस कारणले किसानहरूको के छ भने कृषक पैसा हामी अहिले कुरा के गर्छौँ, दुई खालको छ, एउटा अनुदान पाउने, एउटा अनुदान नपाउने। अब अनुदान पाउने 5 करोडसम्मको एउटा सीमा होला, 10 करोडसम्म एउटा सीमा, त्योभन्दा माथि हो के त? त्यो पनि एउटा बहस छ हामीभित्रको हैन। उद्यमशीलहरू ठुल्ठुला फर्ममा आउनुहुन्छ जसले अर्बौँ प्रोजेक्ट गर्नुहुन्छ, उहाँहरूलाई अनुदानसँग जोड्ने कि नजोड्ने? सियो सर एउटा कुरा भनिदिनु, सियो सर एउटा कुरा, जस्तो यहाँलाई जस्तो हाम्रा चाहिँ भनौँ दर्शक महानुभावले भन्नुभएको छ सियो सरलाई एउटा प्रश्न गरिदिनु भनेर, अहिले युवाहरू फर्कने अवस्थामा छन्, ठुलो सङ्ख्यामा लाखौँ युवाहरू फर्किन्छन् र 5-7 लाख अथवा 2-4 लाख अथवा 1-2 लाख रुपियाँ लिन पनि गाह्रो छ ब्याङ्कबाट भन्ने कुरा छ। मैले चाहिँ सबै ब्याङ्कबाट भनिरहेको छु। अहिले यति बेला चाहिँ युवाहरूलाई कसरी कर्जा प्रवाह गर्नुहुन्छ र वास्तविक किसान जो गाउँमा केही गर्न खोजिरहेको छ, म केही गर्छु कृषि कर्म भन्छ, उसले ब्याङ्कबाट कर्जा पाउनै गाह्रो छ। यो सम्बोधन त हेर्नुहोस् पछि पनि आउने हो समस्या, किनभने कहिले पनि खाडल पुरा हुँदैन। पैसा भन्ने कुराको एउटा राष्ट्र ब्याङ्कले बनाएको छ, हामीलाई डिसिप्लिनबाट एउटा जनताको पैसा, ट्याक्सको पैसाहरू या कुनै बैङ्कको पैसा लिँदा अर्को जनताको पैसा हो नि त, त्यो पैसालाई हामीले फर्कने ग्यारेन्टी गरिकन भनेको त्यो व्यावसायिक सोचबाट चाहिँ प्रस्तावहरू आउनु पर्यो, गर्ने त्यसको चाहिँ त्यो व्यक्ति चाहिँ ठहरिनु पर्यो। पैसा भन्ने कुरा एउटा सिधै आएर दिने चिज होइन, त्यसको आधारशिलाहरूसँग वित्तीय साक्षरता, उसले पालना गर्नुपर्ने कुराहरू, बेसिक कुराहरू, प्रोजेक्ट परियोजना, बजार उसले सुनिश्चित गर्ने कुराहरूलाई स्क्रिनै हामीले छनौट गर्न सकेनौँ भने हामी त भोलि गएर हिजो पनि त यस्ता कर्जाहरू दिएर बैङ्कले त दुःख पाएको थियो नि वर्षौँसम्म। अनि सरकारले विशेष कार्यक्रम ल्याएर हामी त्यसलाई सम्बोधन गर्नुपर्थ्यो। यो अवस्था नआओस् भनेर एउटा पाटो त्यो छ। सहज रूपमा दिनलाई, सजिलो रूपमा दिने कुरामा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। सेन्ट्रल बैङ्क, केन्द्रीय बैङ्क, नेपाल राष्ट्र ब्याङ्कले यसमा सहजता गर्ने कुराहरू छ, नोक्सान व्यवस्थाको कुरा हुनसक्छ। अहिले फलफुललाई हामीले अलिकति भए पनि राहतको कुराहरू आएको छ, त्यस्तै अरू रेशम खेतीदेखि लिएर आएको छ। यस्तो कुरामा हामीले बसेर सरलीकृत गर्ने, उहाँलाई सहज रूपमा दिने, कसरी गर्ने कुरामा हामी छलफल गरेर त्यसलाई सुधार गर्दै लैजान सक्छौँ। त्यसमा समस्या रहेन। र यसको मतलब त्यो व्यक्ति चाहिँ तालिम पाएर नलेज पाएको ग्यारेन्टी कसले गरिदिने, त्यो नलेजसँग उसलाई कसैले बुझाइदिने, डाटा बेसहरूमा हामी जाउँ भन्न पर्यो। हजुर म आउँछु, यहाँ आउँछु, म चाहिँ आउँछु। अब हामीले यो ट्रेनिङ ल्याएको छ, यो ट्रेनिङ लिएको मान्छे ठिक छ भन्ने कुराको प्रमाणित गर्ने इकाइहरू सँगसँगै आयो भने म आउँछु। अब हामी नेपाल उद्योग वाणिज्य महासङ्घ जो कृषि उद्यम केन्द्रको सहसभापति हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको देशभरै सञ्जाल छ, जिल्ला उद्योग वाणिज्य सङ्घहरू छ, क्षेत्रीय संस्थाहरू पनि छ। वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घले साना भनौँ उद्यमी व्यवसायहरू जो मझौला उद्योगिक व्यवसायहरूलाई सहज रूपमा चाहिँ कृषि कर्जा हुनसक्छ होइन, यो खालको लागि तपाईँहरूले कस्तो खालको चाहिँ भनौँ पहल गर्नुभएको छ, महासङ्घको धारणा के छ? ठिक कुरा उठाउनु भयो। हाम्रो कृषि उद्यम केन्द्रबाट एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादनदेखि लिएर तपाईँको बिउ बिजनका कार्यक्रम, हिमाली प्रोडक्ट भयो, हाई भ्यालु एग्रिकल्चर प्रोडक्ट भयो, तपाईँको अहिले पनि यो 1 नम्बर 2 नम्बर 3 नम्बरमा
समृद्धि भन्ने आइफ्याटको प्रोजेक्ट छ, त्यसले चेन सप्लाई उत्पादन भएको वस्तुलाई फ्याक्ट्रीसम्म कसरी लाने, त्यो प्रोडक्ट के अरे क्वालिटी प्रोडक्ट कसरी निकाल्ने, त्यसको पनि एडभोकेसी गरिरहेछ होइन। ती सबै कुराहरू हामीले राष्ट्रिय योजना आयोगदेखि लिएर कृषि मन्त्रालयमा आफ्नो रिपोर्ट पनि बुझाएका छौँ। हामीले त्यो खालको मौलिक प्रोडक्टहरूलाई कसरी बजारसम्म पुर्याउने र त्यसको भ्यालु एड कसरी गर्ने भन्ने कुराहरूमा पनि लाग्नुपर्ने अवस्था छ। अहिलेको जुन लास्टचोटि बजेट मौद्रिक नीतिमा चाहिँ पहिला नभएको जस्तो तपाईँको यो कृषि भण्डार भयो, खाद्य भण्डारका कुरा आयो, तपाईँको यो कोल्ड स्टोरेजको कुरा पनि सबै प्रदेशमा हुनुपर्छ भनेर त्यो कुराहरू पनि आएका छन्। अघि कुरा आए जस्तै तपाईँको यो कृषि बोन्डका कुरा छन्, अनि यो कृषि विकास ब्याङ्कमा सिओ सरले के कुरा राखिसक्नुभयो, यो क्रेडिट कार्डको कुराहरू आएका छन्। र तपाईँको स्थानीय निकायहरूलाई पनि तपाईँको सबै स्थानीय निकायहरूलाई केन्द्रले डाइरेक्ट कृषिको बजेट छुट्याएर दिएको छ, प्रदेशलाई दिएको छ। त्यो हिसाबमा हेर्दा पहिलाको भन्दा 4 टाइम भन्दा बढी बजेट चाहिँ कृषिलाई एलोकेट गरेको देखिन्छ। जस्तो मैले एउटा प्रश्न जोडेँ यहाँलाई, जस्तो कृषि कर्जा भन्ने बित्तिकै पोल्ट्री, दुध, फलफुल, माछा मासु होइन, अथवा खेतीपाती अथवा तरकारी बजार हुनसक्छ, तरकारी खेती हुनसक्छ, अथवा मत्स्य पालन हुनसक्छ, कुखुरा पालन होला होइन। यस्तो अवस्थामा तरकारी खेती, चिया खेती भनौँ न, सबै खालको खेतीपाती र हामीका कतिपय अवस्थामा कृषि बिमा गरिएको अवस्था हुँदैन। यदि गरिएको छ भने बिमा प्रभावकारी भएको हुँदैन। यसको लागि उद्योग वाणिज्य महासङ्घ संस्थाहरूले बजेटको लागि पनि तपाईँले अर्थमन्त्रीलाई भेट्नुहुन्छ, गभर्नरलाई गएर भेटिरहनु भएको हुन्छ होइन। के छ त महासङ्घको धारणा? देशभरका चाहिँ किसानहरूको अवस्था के छ? जस्तो कृषि कर्ममा लागिरहेका वास्तविक किसानले समस्या भोगिरहेका छन् नि त, छैनन्? होइन, अब यो धेरै समस्या त छन्, तर हामी होपफुल भएर पनि हिँड्नुपर्छ। त्यसमा सुधार कार्यक्रमहरू पनि आएका छन् होइन। तपाईँको अघि बिमाकै कुरा उठाउनु भयो। पहिला कृषिमा बिमा हुँदैन थियो, लाइभ स्टकमा बिमा हुँदैन थियो। अहिले बिमा कम्पनीहरूले बिमा गर्न थालेका छन्। उनीहरूको ब्रान्चहरू पनि जिल्ला जिल्ला गाउँ गाउँमा पुग्न थालेका छन्। तर त्यसमा पनि एउटा समस्या के छ भने ओभरअल बिमा कस्ट चाहिँ इन्टरनेसनल उसमा हेर्दाखेरि 2% अफ टोटल इन्भेस्टमेन्ट हुन्छ। हाम्रोमा चाहिँ 7-8% छ। बिमा अझै महँगो छ हाम्रो। यो पुनर्बिमाको लागि विदेशमा पठाउनु पर्ने कुरा छ। अब नेपालमै पुनर्बिमा खोल्ने भनेर पनि सरकारले बजेटमै पनि कुरा ल्याएको अवस्था छ। त्यसैले बिमाको कस्टलाई अलिकति घटाउनुपर्छ र यसलाई व्यापकता बनाउनुपर्छ। र केही तपाईँले अघि भनेका केही जस्तै डेरी प्रोडक्ट भयो, मिट प्रोडक्टहरूमा हामी अलमोस्ट सफिसियन्ट पनि हुँदै गएका छौँ होइन। चियामा तपाईँको 60% जस्तो एक्सपोर्ट गर्न थालेका छौँ हामी सफिसियन्ट भएर। कफीले पनि एउटा काउन्टेबल बजार लिन अमेरिका, युरोप, जापानसम्म पुगेको अवस्था छ। हाम्रै हिमालयन जावा जस्तो ब्रान्डहरू पुगेको पनि अवस्था छ। यस्ता खालका मौलिक प्रोडक्टहरू हामीसँग डाइभर्सिफाइड ल्यान्ड भएको कारणले 2000 भन्दा बढी छन्। जडीबुटीहरू छन् होइन। जडीबुटीको महासङ्घले पनि त्यतिकै युरोपसम्म तपाईँको एक्सपोर्ट गर्न, प्रमोसन गर्न विभिन्न कार्यक्रमहरू गरेको अवस्था छ। त्यसैले सरकारले पनि आइडेन्टिफाई गरेको छ अहिलेको। जस्तो यस्तो बेलामा कृषि कर्जालाई कसरी प्रभावकारी बनाउने अथवा कृषि कर्जाको बारेमा कर्जालाई प्रभावकारी गर्ने कुरामा चाहिँ अहिले पनि मौद्रिक नीतिले बोलेको छ। यो विकास ब्याङ्कको ब्रान्चहरूले 5 वटा, कमर्सियल ब्याङ्कको ब्रान्चहरूले हरेक ब्रान्चले चाहिँ सब्सिडी लोन, कृषि लोन या साना मझौला लोनलाई 10 वटा दिनै पर्छ भनेको छ। त्यो बाध्यकारी गरेर र बिस्तारै 2000 अघि महासङ्घका किसान महासङ्घका अध्यक्षले भन्नुभयो 2080सम्ममा 15% पुर्याउने भनेको छ। अब कृषि मात्रै भएन, बिजुलीको त लगभग भएको छ, तर अब कन्जम्सन बढ्दै जाने भएकाले त्यसमा पनि तपाईँको 10% लोन दिनुपर्छ जलविद्युतमा भनेको छ। बिजुली पनि सँगसँगै आयो भनेदेखि दूरदराजसम्म हामीले पावर सप्लाई पाउँछौँ। यो बिजुली भनेको त्यो कृषिसँग पनि डाइरेक्ट जोडिएको अवस्था छ। र अर्को लिजको कुरा पनि छ। जस्तै वनमा तपाईँको वनको कुरा गर्नुपर्दा 43-44% हाम्रो भूमि चाहिँ वनले ओगटेको छ, तर त्यसको आम्दानी 1 अरब पनि छैन। हामी 10औं अरबका काठहरू विदेशबाट ल्याउँछौँ। अब यसलाई पनि कृषिसँग जोड्नुपर्ने आवश्यकता छ। कृषिलाई उपभोग नभएको जमिनहरू कृषिलाई लिज आउट गर्नु, यो त व्यवसायीकरण गर्नु पर्यो नि। साना किसानलाई प्रोटेक्ट गर्ने आफ्नो ठाउँमा छ, तर ठुला इन्भेस्टर, हामी उद्योगपति, उद्यमशीलता भएका, इन्भेस्टमेन्ट गर्ने सक्षम भएकालाई पनि कृषिसम्म ल्याउनु पर्यो। तर अघि यहाँले भन्दै हुनुहुन्थ्यो साना किसानले भन्दा पनि कृषि कर्जा चाहिँ
ठुला जो पहुँचवाला चाहिँ उद्योगी व्यवसायहरू जसको पहुँच छ ब्याङ्कमा वित्तीय संस्थामा उनीहरूले र ब्याङ्कहरूले पनि मोटो रकम त्यहाँ लगानी गरेको अवस्था विगतमा देखियो नि त होइन? त्यो चाहिँ के भने राष्ट्र ब्याङ्कले नियमन निकायले यति कर्जा गर्नै पर्छ भन्ने हो। तर अब किसानहरूले कहिलेकाहीँ पेपरहरू प्रड्युस गर्न नसक्ने झन्झटिलो भयो। अनि ब्याङ्कका ब्रान्चहरूले चाहिँ अब एउटा सर्टेन मान्छेहरू खोजेर त्यो पनि कृषिमै लगानी गरेको हो, तर त्यसलाई डाइभर्सिफाइड नगरिकन थोरै क्लाइन्टलाई मात्रै दिएको अवस्था छ। त्यसमा अब नियमन निकायका कमी पनि छन्, ब्याङ्कका पनि कमी छन्, किसानहरूले पनि त्यो नबुझेको कारणले या त्यो फन्डलाई चाहिँ राम्रोसँग सर्कुलेट गर्न नसकेको कारणले ब्याङ्कका पनि आफ्नो अप्ठ्यारो हो र। तर अहिलेको मोदी नीति लास्टचोटिको बजेटले धेरै कुराहरूलाई सम्बोधन पनि गरेको छ। एउटा कृषिमा एटलिस्ट क्रान्ति नभए पनि फाउन्डेसनसम्म, क्रान्तिको फाउन्डेसनसम्म दिने काम गरेका छ। यसलाई पोजिटिभै लिएर जाउँ होइन। स्थानीय निकायहरू छन्, स्थानीय सरकारहरू छन्, उहाँहरूले डाइरेक्ट आफ्नै नगरपालिका गाउँपालिकाले कृषिका दुईटा, अब त्यो अस्तिको उसमा बजेटमा दुईटा तपाईँको प्राविधिक पनि हुनैपर्छ हरेक स्थानीय निकायमा भनिएको छ। पहिला हुँदैन थियो, सदरमुकाममा मात्रै हुन्थ्यो, त्यो पनि एभाइलेबल कहिले हुन्थ्यो कहिले हुन्न थियो होइन। अब यो कृषि क्रान्ति भन्ने साथ सबै कुरा सबै स्टेक होल्डरलाई समेटेर जानुपर्ने हुन्छ। हामी जस्तो निजी क्षेत्रका अघि तपाईँले भने जस्तो महासङ्घका तपाईँको 200वटा भन्दा बढी नगर उद्योग सङ्घ, जिल्ला उद्योग सङ्घ छन्। उहाँहरूसँग एक्सपर्टाइज छ, उहाँहरूसँग व्यवसाय छ, त्यसलाई पनि जोड्न आवश्यक छ होइन। पिपिपी मोडलमा निजी क्षेत्रलाई पनि जोड्नु पर्यो, ब्याङ्कलाई पनि जोड्नु पर्यो, किसानलाई पनि जोड्नु पर्यो। त्यसो गरेर जाँदाखेरि हामीले चाहेको रिजल्ट निकाल्न सक्छौँ। अहिले त्यही डिरेक्सनमा पनि गइरहेछ। जस्तै अघि कृषि विकासकै ब्याङ्कको कुरा गर्दा अब सिओ सरले भनिसक्नुभयो, त्यो कृषि विकास ब्याङ्क भनेको कृषिलाई नै प्रमोट गर्नलाई खडा भएको संस्था थियो। मेरा फाउन्डिङ मान्छेहरू मेरा रिलेटिभ पनि थिए। तर बिस्तारै बिस्तारै के भयो भने अरू ब्याङ्कले पनि कृषिमा लगानी गरे, कृषि विकास ब्याङ्क पनि ट्रेडिङतिर अन्त इन्डस्ट्रीतिर डाइभर्ट भएर गएको अवस्था छ होइन। अब जस्तै चाइनाको कुरा गर्नुपर्ने, कन्स्ट्रक्सन भनेपछि कन्स्ट्रक्सन मात्रै हुन्छ, कृषि भनेपछि कृषि मात्रै हुन्छ। हामीलाई पनि नेपालमा पनि कृषिलाई फोकस गर्ने खालको एउटा ब्याङ्कको आवश्यकता थियो। अब अहिले मोदी नीतिले बोलेको छ लिडिङ ब्याङ्क भनेर कृषि विकास ब्याङ्कलाई। उहाँहरूसँग यो नेटवर्क पनि छ, यो नो हाउ नलेज पनि छ। त्यसैले गर्दा अब यो कृषिलाई अगाडि बढाउनुको लागि वास्तवमा कृषि विकास ब्याङ्कले आफूलाई कृषिमै नै फोकस गरेर अगाडि बढ्नुपर्छ होला, सो द्याट अरू ब्याङ्कले पनि उहाँहरूको टेक्नोलोजी उहाँहरू हामीसँग कृषि उद्यम राष्ट्रिय कृषक समूह महासङ्घ अध्यक्षज्यूले केही कुरा जिज्ञासाहरू अथवा केही गुनासाहरू केही समस्याहरू राख्न खोजे जस्तो मलाई लाग्यो। अध्यक्षज्यू जस्तो भनौँ न, वास्तवमा मैले यहाँहरूसँग जान्न खोजेको कुरा के छ भने आजको हाम्रो यो कार्यक्रममा देशभर रहेका किसान दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको समस्या, जुन कुरा ब्याङ्कलाई पनि थाहा होस्, राष्ट्र ब्याङ्कलाई पनि थाहा होस् र नीति निर्मातालाई पनि थाहा होस् र भोलिको दिनमा सुधार गर्न सकियोस्। नभनिकन समस्याहरू बाहिर आउँदैनन्। भनिसकेपछि नीति निर्माताहरूले त्यसलाई भोलि के सुधार गर्ने ठाउँहरू हुनुहुन्छ, व्यवस्थापन गर्ने ठाउँ हुन्छ, उद्योग व्यवसायले गरेका कुराहरू कमी कमजोरीहरू पनि हुन सक्छन्, अथवा किसान दाजुभाइ दिदीबहिनीहरूले हिजो दिनमा गरेका कमी कमजोरी हुन सक्छ भने सुधार गर्ने ठाउँ हुनसक्छ। ब्याङ्क वित्तीय संस्थाले एउटा भने समान रूपमा कर्जा चाहिँ विस्तार गर्न नसकेको कुराहरू पनि छ। 10% त भन्यो, तर एउटै चाहिँ एउटा बिजनेस हाउसमा लगेर चाहिँ पैसा लगानी गरेको अवस्था पनि छ भन्ने कुरा आइहाल्यो। के छन् त वास्तवमा? तपाईँ त भनौँ किसानका प्रतिनिधिको रूपमा पनि नेतृत्व गर्नुहुन्छ, अध्यक्ष हुनुहुन्छ, समस्या के हो 1 2 3 बुझ्ने गरी भनिदिनुहोस् न अध्यक्षज्यू। यहाँलाई मैले अघि पनि अवगत गरेँ धेरै चाहिँ किसानले भोगेका समस्याहरूको बारेमा। अब थप कुरो भने नम्बर 1, हाम्रा विज्ञ एकदमै चाहिँ हाम्रो सिओ साहब र चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घको सभापति ज्यूले एकदमै कुरा राख्नुभयो। त्यसमा चाहिँ राम्रो कुराहरू ल्याउनुभयो। उहाँहरूले एकदम सजिलो ढङ्गले प्रस्तुत गर्नुभयो। तर वास्तविकता के हो भने उहाँले व्यवसायिक ढङ्गले चाहिँ व्यवसायिक योजनाहरू आउनु पर्यो ऋणको लागि भन्ने कुरा गर्नुभएको छ। किसानको सबभन्दा ठुलो समस्या यहीँनेरि हो। व्यवसायिक योजना बनाउने सिप किसानसँग छ कि छैन? किसानले अहिले व्यवसाय योजना बनाउन नसकेका कारणले ऋण लिन नपाएको उदाहरणलाई भन्नुहोस्। जस्तो भनौँ न, नम्बर 1 जस्तो माछा पालन होला, फलफुल खेती होला, गोलबेडा खेती होला होइन, र विभिन्न भनौँ पोल्ट्री फार्म होला, अथवा ती भनौँ कृषि कर्मको लागि विभिन्न किसिमका व्यवसाय सञ्चालन गर्नको लागि व्यावसायिक योजना पहिला बनाउनु पर्ने हुन्छ।
त्यसबाट कसरी जान सक्छ। जस्तो उदाहरणको लागि कुनै एकजना किसानले बाख्रा पालन गर्नु पर्यो अथवा बङ्गुर पालन गर्नु पर्यो अथवा गाई पालन गर्नु पर्यो अथवा डेयरी फार्म खोल्नु पर्यो भने जसको लागि ब्याङ्कमा पहुँच छैन त्यस्तो किसानले कसरी ब्याङ्कसँग जाने, कसरी कर्जा पाउने भने यहाँलाई लाग्छ? जस्तो यहाँको समस्या मैले राख्नु दैनिक भोगेको समस्या नि। नम्बर 1 ऊ ब्याङ्कमा जानै सक्दैन। नम्बर 2 गइहाल्यो भने पनि उसँग ब्याङ्कलाई चाहिने प्रावधान योजनादेखि लिएर त्यो खालको तयार गर्ने क्षमता छैन। नम्बर 3 उसँग धितोको चाहिँ ग्यारेन्टी गर्ने चाहिँ धितो पुग्दैन, त्यस कारणले वञ्चित हुन्छ। अर्को कुरा व्यवसायिक चाहिँ त्यहाँ ऊ किसान पुग्न नसकेको अवस्था। दोस्रो कुरो किसानको क्षमता विकास गर्ने कुरा, किसानलाई सूचना दिने कुरा। राज्यमा कृषिका नीति छन्, विभिन्न किसिमका बैंकका नीति पोलिसीहरू छन्। यहाँ हामीले चाहिँ मौद्रिक नीतिको कुरा गऱ्यौँ। यो कुरा मैले थाहा पाएँ, तर म भन्दा तल्लो तहमा चाहिँ खेत खनी खोसी गरेर बस्ने, निरन्तर खेती गरेर चाहिँ बस्ने यो देशको चाहिँ कृषिलाई धान्ने किसानको लागि त यो कुरासम्म थाहा छैन। त्यसले गर्दा सूचना प्रवाहको चाहिँ अवस्था एकदम कमजोर छ। म यहाँले उठाउनु भएको कुरा चाहिँ सियो सल्लाह राख्न चाहे, म एकदम मसिनो तरिकाले बुझ्न राख्छु। हुँदैन भने ऊ कसरी चाहिँ त्यो चाहिँ योजनामा उसको चाहिँ पहुँच बढ्न सक्छ हैन? ऋणमा अध्यक्षज्यू यहाँले भन्नुभएको कुरालाई म राख्न चाहन्छु। एउटा साना किसान जो चाहिँ दिनरात खेतबारीमा व्यस्त हुन्छन् अथवा काम गर्नुपर्छ, मानव गोलबेडा खेती होस्, बाख्रा पालन होस् अथवा हरेक खालको चाहिँ व्यवसाय हुनसक्छ कृषि कर्मसँग जोडिएको, तर त्यस्ता किसानको ब्याङ्कसम्म पहुँचै हुँदैन, उसले कर्जै पाउन सक्दैन, उसलाई प्रोजेक्ट लेख्न आउँदैन, बनाउन आउँदैन, कसरी जाने? अथवा उसँग धितो राख्ने कुरा केही हुँदैन भनेपछि बिचरा उसलाई के चाहिँ किसान हो, वास्तविक किसान हो, तर त्यहाँ उसले कृषि चाहिँ ब्याङ्कबाट चाहिँ जे सेवा पाउनु पर्ने त्यो पाउन सकेन। यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले परिकल्पना गरेको कृषि कर्जा विस्तार कसरी गर्ने सियो सर भनेर भर्खर पनि राष्ट्रिय कृषक समूह महासङ्घ अध्यक्षले किसानहरूको एउटा भावना गुनासो राख्नुभयो। म यसलाई प्रश्न पारौँ। अब कुरा के हुन्छ, हामी वित्तीय मध्यस्थकर्ता हो। पहिले बैङ्क भनेको हाम्रो उद्देश्य के हुन्छ, कर्जा प्रवाह गर्नेमा सहजता गर्ने, पहुँच पुर्याउने र सजिलोसँग कर्जा चाहिँ हामीले प्रवाह गर्ने र त्यसले चाहिँ गुणस्तरीय कर्जा प्रवाह गरेर पोर्टफोलियोलाई व्यवस्थापन गर्ने। किनभने जनताको पनि सेयर छ यसमा, सरकारको पनि सेयर छ, उहाँहरूले पनि प्रतिफल खोज्नुहुन्छ, एउटा पाटो त्यो छ। अर्को चाहिँ हामीले कसरी सजिलो बनाउने भनेर यो ग्याप भएको कारणले यो पटक कृषि विकास ब्याङ्कलाई मौद्रिक नीतिले पनि हाम्रा तालिम केन्द्रहरू मार्फत केही हदसम्म, सबै त देशभरिको हामीले पनि सक्दैनौँ, हामी त्यही भएर अलिक तयारीको पक्षमा छौँ। हामी कर्मचारी व्यवस्थापन, त्यसका पूर्वाधार, त्यसका चाहिँ कार्यविधिहरू, हामी किसानहरूलाई पनि तालिम र सूचना कसरी दिने, व्यावसायिक योजना कसरी दिने। अब यसमा त 2-3 वटाको पाटो स्टेकहरू छन्, जस्तो किसान महासङ्घ उहाँहरूले पनि तालिम दिनु पर्यो। अब उद्योग वाणिज्य सङ्घ छ, उहाँहरूको पनि शाखाहरूले तालिम दिनु पर्यो। अब त्यस्तै स्थानीय सरकारहरू हुन्छ, प्रदेश सरकार मतलब जति कृषिको मन्त्रालयसँग जोडिएका तलको तहहरू छ, उहाँहरू सबैले हामी कसरी जाने भन्ने कुरा एउटा स्ट्रक्चरल फ्रेममा। अनि यो तालिम लिएको व्यक्ति चाहिँ सर्टिफाई भइसकेपछि त समस्या रहेन नि त। किन त्यहाँ तालिम भनेको त ऋण व्यवस्थापन मात्रै होइन नि त, उसले आफ्नो व्यावसायिकताको कुरालाई पनि, कर्जाको सदुपयोग मात्रै होइन नि, त्यहाँ त उसले यदि बाख्रा पालन गर्छ बाख्राको जात पनि थाहा पाउनु पऱ्यो, बाख्राको चाहिँ वर्ण पनि थाहा पाउनु पऱ्यो, बाख्रालाई चाहिने खाद्यान्न कुरा पनि उसले बुझ्नु पऱ्यो र उसलाई औषधिको कुराहरू पनि व्यवस्थापन गर्नु, बजारीकरण गर्नु पऱ्यो। यो व्यावसायिकता भन्ने कुरा सबै पक्षलाई यतिकै ऋण लियो भने ऊ पनि डुब्ने भयो, हामी पनि जान्छ। त्यस कारणले ज्ञानसँग जोडौँ भन्ने हाम्रो कि नलेजसँग जोडौँ। सर म अलिकति फेरि यहाँले जुन कुरा भन्नुभयो म फेरि प्रश्न गर्न दिनुहोस्। मैले यो कुरा अहिले हामीलाई के दियो भने कर्जा पनि हामीले विस्तारमा सहयोग गर्नु पर्यो र किसानलाई कार्डसँग जोडेर सूचनामूलक जानकारी त्यो एपमा राखेर एपबाट पनि केही नलेजहरू चाहिँ उनीहरूलाई ऋण लिइसकेपछि केही नलेज पनि होस्। त्यो कार्डले स्थानीय तहमा बिउ उपकरणहरू साना किन्न पनि सजिलो होस् र केही हदसम्म नगद पनि पाइयोस् भने यो प्रावधान सहितको बनाइदिनको लागि हामीलाई जसरी चाहिँ यो मौद्रिक नीतिले वा राष्ट्र ब्याङ्कले हामीलाई चाहिँ यो व्यवस्था सहित गइदिनु पर्यो भन्दाखेरिमा हामी प्राविधिक पक्षमा त्यसलाई कसरी सहजीकरण गर्ने। अब यो कुराहरू सबै कुरा आउने अवस्था जब आउँछ अनि हामी स्टेकहरू, उद्योग वाणिज्यसँग किसानसँग जोडियाहरू को हुनुहुन्छ उहाँहरूलाई यसो आउँदैछ, यसलाई पहिलो चरणमा यो गरौँ, दोस्रो चरणमा थप्दै जाउँ, तेस्रो चरणमा यसो गर्दै जाउँ, सुधार पनि गर्दै जाउँ। तालिम पनि हामी तालिम केन्द्रमा सूचनामूलक हुन्छ, अनलाइन उसले युट्युबमा कसरी नलेज पाउने,
वा घर बसेर कसरी लिने, हामी लिङ्क जोड दिने कुरा, तालिम केन्द्रलाई बलियो बनाऊ। आजको दिनमा भोलि नै रेडिमेड हुँदैन नि त, यो त बनाउने कुरा, आज निर्माण गर्ने कुरा त समय लिन्छ, कोर्स लिन्छ। यसको मतलब हुँदैन होइन। हामी एउटा पाटोमा गर्छौँ, अर्को साइडमा उद्योग वाणिज्यले लिनु पऱ्यो, किसान महासङ्घले लिनु पऱ्यो, अरू मन्त्रालयका स्टेकहरू हुन्छ, उहाँहरू सबैले यसमा चाहिँ हाम्रो योजनाबद्ध रूपमा काम गरिदियो भने हामी सहकार्य गर्छौँ, सम्झौता गर्छौँ। सियो सर, एउटा कुरा सियो सर, जस्तो भोलि कृषि क्षेत्रमा लगानी गर्दै गर्दा भनौँ किसानहरूले चाहिँ उत्पादन गरेको भनौँ न वस्तुहरू भोलि बजारसम्म पुग्न नसक्ने अवस्था आउँछ। दुध डेरीको अवस्था हामीले हेरिहाल्यौँ, यो लकडाउनको अवस्थामा तरकारी पनि हामीले हेऱ्यौँ, मिल्काउनु परेको अवस्था, पोल्ट्रीमा चल्ला गाड्नु परेको अवस्था, यी सबैको लगानीको जोखिमको व्यवस्थापन गर्ने हो। लगानीको जोखिमको व्यवस्थापन गर्ने नीति कसरी ल्याउने त? लगानीको जोखिमको व्यवस्थापन गर्ने, नोक्सानीको व्यवस्थापन गर्नु पर्यो नि त, परेन? बिमासँग आबद्ध छ, बिमा नभइकन हुँदैन। अहिले सहुलियतपूर्ण बिमा छ अहिले होइन, त्यसपछि सरकारले दिएका सहुलियतपूर्ण बिमा पनि छ, राज्यले दिने अनुदान पनि राखिदिएको छ। ठुलाकोलाई ठुला पद्धति छ, सानाको साना पद्धति छ। त्यो सूचनाहरू छैन भने हामी सबैले, जस्तो किसान महासङ्घ हुन्छ, उद्योग महासङ्घ, उहाँहरूले आफ्नो सञ्जालबाट पनि सूचना दिनु पर्यो। किसानहरू हुनुहुन्छ, उहाँहरूको अम्ब्रेलामा आउँछ, उहाँहरूले किसानले इन्फर्मेसन, यो चिज इन्फर्मेसन छ, यो ग्याप छ भने हामी बसेर सहकार्य गरौँ न। कहिले मैले सकिनँ भने उहाँहरूले हामीलाई झपकाउनु पऱ्यो, कहिले हामीले ल यहाँ चाहिँ हाम्रो खाडहरू छ, यहाँ गर्न सकिएको छैन, यो प्रदेशमा हामी कमजोर छौँ, यहाँ जाउँ भने हामी सहकार्य गरौँ। त्यसैले सरकारका पनि स्टेपहरू होला नि, उहाँ सबैले यो कुरालाई हामीले कसरी हामी स्ट्रक्चरली काम गर्ने हो, त्यो गरेपछि हिजोभन्दा कम गर्ने हो। त्यो खाडल एकैचोटि पुरा त 1 वर्ष 2 महिना 4 महिना त हुँदैन, तर हिजोभन्दा कम कसरी गर्ने, त्यसलाई गुणस्तरीय कसरी गर्ने, सर्भिस डेलिभरी कसरी गर्ने, टेक्नोलोजी फ्रेन्डली कसरी गर्ने, डाटाबेस कसरी जाने, अनुदान दुरुपयोग कसरी नहुने, त्यो कुरालाई हामी लिपिबद्ध। सियो सर, एकैछिनमा जान्छु म उहाँहरूको छोटकरीमा केही कुरा लिइहाल्छु। जस्तो किसान महासङ्घ अध्यक्षज्यू, भोलि तपाईँहरूले आशा गर्नुभएको कुरा अझ 1-2 मतलब टु द पोइन्टमा भनिदिनुहोस् न। भोलि ब्याङ्कले के गर्नुपर्ने, अझ स्थानीय पालिकाहरू पनि छन्, स्थानीय पालिका, नगरपालिका, गाउँपालिकाहरूसँग कसरी समन्वय गर्ने, जहाँ ब्याङ्क पुगेको छ, जहाँ ब्याङ्क पुगेको छैन, त्यस्तो अवस्थामा कसरी सेवा लिने भन्ने त होला नि त, होइन? जस्तो ठिक छ, एकदम चाहिँ म एकदम बुदागत रूपमा राख्छु। सबभन्दा पहिला सरकारले अथवा चाहिँ बैङ्क लगानीकर्ता जो भनेका छौँ हामीले, विशेष गरी अहिले सियो साहब अगाडि भएको हुनाले म उहाँलाई नै फोकस गरेर यो कृषि बैङ्कले चाहिँ कृषि ऋणको चाहिँ ऋणपत्र जारी गर्न सक्ने भन्ने कुरा छ। त्यो ऋणपत्र त जारी हुन्छ, तर त्यो चाहिँ ऋणपत्र कसले पाउँछ भन्ने कुरो हामीलाई एकदमै अहिले हामीले सोचिरहेका छौँ। ऋणपत्रमा त्यहाँ भोलि गएर चाहिँ सेयर लगानी गरेर चाहिँ उहाँहरूले खोल्नु भने यसमा के हामी जस्ता साना भूमि यसले गर्दाखेरि एउटा कुरा त्यो हुनसक्छ। अर्को कुरा जस्तै किसान क्रेडिट कार्डको कुरा आएको छ, किसान क्रेडिट कार्ड अहिले चाहिँ बन्दैछ, तर अहिले किसान को हो भन्ने खालको कुरा चाहिँ पहिचान नभइकन किसान क्रेडिट कार्ड भनेर चाहिँ बनाएर दिँदैछ। कसले दिँदैछ? त्यो किसानले पाउँछ भन्ने नै ग्यारेन्टी के? त्यसले गर्दाखेरि हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले यो दुईटा कुराको बारेमा उहाँहरूसँग हामी छलफल गर्न चाहन्छौँ र कुन पद्धतिबाट जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा एउटा छ भने, अर्को यहाँले भने जस्तै हाम्रो चाहिँ यता उद्योग वाणिज्य सङ्घको चाहिँ सरले भन्नुभयो जस्तै बिमाको कुरा, बिमा कम्पनीहरू चाहिँ अहिले गाउँ गाउँ पुगेका छन् भनेर भन्नुभएको छ, तर हामी किसान, हामी बिमा कम्पनी गाउँमा जाँदाखेरि कोही भेट्दैनौँ। उहाँहरू सदरमुकाम केन्द्रित हुनुहुन्छ, सहर केन्द्रित हुनुहुन्छ। निर्जीवन बिमा कम्पनीहरू चाहिँ 20वटा निर्जीवन बिमा कम्पनीहरूले चाहिँ यो देशको चाहिँ कृषि र बालीको बिमा, बाली र पशुको बिमा गर्ने जिम्मा लिनुभएको छ, तर उहाँहरूले स्थानीय तहमा पुग्नु भएको छैन। त्यसले गर्दा त्यो अभियान चाल्नु पर्यो, स्थानीय तहमा स्थानीय सरकार समक्ष चाहिँ पुर्याउनु पर्यो र किसानले सेवा लिन सक्छन्। अर्को कुरा के हो भने, अब यो चाहिँ कृषि प्राविधिकको कुरा पनि उहाँले गर्नुभयो। हामीलाई एउटा कृषिको समस्या के भने, उहाँले त स्थानीय तहमा प्राविधिक छन्, जिल्लामा हुँदा बरु पाउँदैन थियो भन्नुभयो। अहिलेको पुनर्संरचनापछि यहाँलाई थाहा अवगत हुनुपर्छ, कृषि ज्ञान केन्द्र र विज्ञान केन्द्रको नाममा विज्ञहरू 2-3 जिल्लाको एउटा ठाउँमा लगाएर थुपारिएको छ। विज्ञहरू चाहिँ किसानको चाहिँ खेतबारीमा जानुपर्ने विज्ञहरू त्यहाँ कार्यालय खोलेर बस्नु भएको छ। त्यो बिचरा स्थानीय तहमा अहिले एकजना प्रायः बसेको ठाउँमा पनि तलब खुवाउन नसकेको अवस्थामा बल्ल अहिले तलबको व्यवस्था गरिएको छ। अहिले केही स्थानीय सरकारले विज्ञापन गरिरहेको छ। उहाँहरूले अब त्यो विज्ञापन गरेका कर्मचारीहरूले अब जाँदाखेरि उहाँहरूको विज्ञता के होला? एउटा प्रायःले स्थानीय चाहिँ तहमा बसेर 1-2 जना कर्मचारीले के चाहिँ गर्न सक्ला, हामीले के आशा गर्ने? त्यसले गर्दाखेरि कृषिका यावत समस्याहरू छन् र त्यो उप हामीले चाहिँ
उहाँहरूको चाहिँ क्षमता विकास छैन, उहाँहरूले तालिम पाउनुहुन्न, उहाँले अनुदानका कुराहरू पाउनुहुन्न। उहाँहरू चाहिँ एकदमै उहाँहरू चाहिँ काम चाहिँ एकदम समुदायबाट जो खेती गरिरहनु भएको छ, परम्परागत रूपमा खेती गर्न बाध्य हुनुहुन्छ। हिजो बाबुबाजेले लगाएको बिउहरू अहिले पनि लगाउन बाध्य हुनुहुन्छ। त्यहाँ अलिकता चाहिँ उहाँहरूले सुधारेको खेती गर्ने प्रविधिको कुरा छैन। त्यसले गर्दाखेरि अहिले जुन किसिमको खेती गरेर आफू पार लाग्दिनँ, मेरो परिवार पाल्न चाहिँ सक्दिनँ भन्ने ठम्याइ भइसकेपछि धेरैले चाहिँ खेती गर्ने कुरा छोडेर अहिले सहर पसेका छन्, विदेश गएका छन्। त्यसले अध्यक्षज्यू म आएँ, तपाईँसँग आउँछु, फेरि आउँछु। अबको योजना सरकारले कस्तो ल्याउनु पर्छ कार्यक्रम अन्तिममा आइसकेको छ, एकैछिन आउँछु। अध्यक्षज्यू म आएँ अध्यक्षज्यू यहाँसम्म आउँछु आउँछु हामीले धेरै कुरा उठाइसक्यो कृषिको। विदेशबाट आउने युवालाई कृषिमा लगाउने योजना अघि सार्नुपर्छ, हाम्रो भनाइ यो। विदेशबाट फर्केर आउने युवालाई कसरी कृषिमा लगाउने भन्ने पनि कुरा छ। नेपाल उद्योग वाणिज्य महासङ्घले पनि साना किसानहरू, साना उद्योगिक व्यवसायहरू, मझौला व्यवसायहरूको बारेमा केही पनि बोल्न सकेन भन्ने कुरा गुनासो छ नि त सहसभापतिज्यू। अब के गर्ने? जस्तो यसमा महासङ्घको धारणा के होइन? हामीले त लेखेरै दिएका छौँ। हामीले त पहिलादेखि नै यो एसएमई बिजनेसलाई विभिन्न फोरम सेमिनारमा आफ्नो कार्यपत्र प्रस्तुत गर्ने, सम्बन्धित सरकारी निकायमा गएर आफ्नो कार्यपत्र प्रस्तुत गर्ने, हाम्रा जिल्लाका उद्योग वाणिज्य सङ्घहरूमा त्यसको लागि हामीले ट्रेनिङ दिने, सेमिनार गर्ने, उहाँहरूलाई टेक्निकल नो हाउ त्यसै सम्बन्धी एक्सपर्टहरू बोलाएर गरिदिने, बिउ बिजमहरू पुर्याइदिने। जस्तै कुरा गर्नुहुन्छ भने लमजुङतिर अदुवा हुँदैन थियो, कृषि उद्यम केन्द्रले त अदुवा प्रशोधन गर्ने, अदुवाको बिउ दिने, बिरुवा दिने गरेर अहिले लमजुङमा अदुवा व्यापक छ। अरू जिल्लाहरूमा पनि त्यस्तै खालका हाई भ्यालु एग्रिकल्चर प्रोडक्टहरू हामीले गरेका छ। जस्तै होमस्टेकै कुरा गर्दा त पनि कृषिमा जोडेर हेरिन्छ। तपाईँको घले गाउँदेखि लिएर अरू 2-3वटा लमजुङमै छन्, अहिले देशभरि व्यापक छ। त्यो कृषि के अरे यो उद्योग वाणिज्य महासङ्घले सुरु गरेको थियो। सभापतिज्यू एउटा कुरा चाहिँ अब हामी कार्यक्रम अन्तिममा आइसक्यो हुनाले एउटा कुरा तपाईँहरूको मनमा भएको कुराहरू होला नि। हिजो ब्याङ्क वित्तीय संस्था, निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाले कृषि कर्जालाई कसरी प्रभावकारी गरेका थिए, अहिले मौद्रिक नीतिमा यति ठुलो व्यवस्था भएको छ कि 15% कृषि कर्जा विस्तार गर्ने भनिएको अवस्था छ क्रमशः, होइन? यस्तो अवस्थामा निजी क्षेत्रको आशा के त बुझ्ने गरी भनिदिनुहोस् न। के ब्याङ्कहरू भोलि तपाईँहरूले भने अपेक्षा गरे अनुसार त्यहाँ पुग्न सक्छन् त? होइन, तर हामीले सुझाव दिए अनुसारै मौद्रिक नीति लगभग 85% आएको छ। हामीले कृषिलाई व्यवसायीकरण गर्ने, व्यापकता बनाउने, रोजगारी सृजना गर्ने, साना तथा मझौला उद्योगहरूलाई गरेर आफ्नो डेली युजेसका कन्जम्सन प्रोडक्टहरू आफै उत्पादन गर्ने भन्ने। भोलि पनि ब्याङ्कले हिजो गरे जस्तै एउटै बिजनेस घरानीहरूमा ठुलो मोटो रकम लगानी गर्ने त होइन। धेरै बाध्यकारी पनि ब्याङ्कले बनाएको छ। कृषि ब्याङ्कलाई पनि अलिक ग्रेटर रोल दिएको छ। अरू ब्याङ्कहरूले पनि कृषिसँग लगानी गर्नुपर्छ भनेर कृषिको डेस्कहरू खडा गरेर बसिसकेका छन्। अघि तपाईँले भन्नुभयो नि कृषकहरूलाई कसरी सपोर्ट गर्ने भन्दाखेरि अब 2जना साथीहरूबाट पनि कुरा आयो। त्यहाँको स्थानीय सरकार छ, उद्योग वाणिज्य महासङ्घ छ, किसान महासङ्घ छ, ब्याङ्कहरू छन्। ब्याङ्कले पनि आफ्नो सबै ब्रान्चहरूमा एउटा सानो कृषि डेस्क खडा गरेर, सायद कृषि विकास ब्याङ्कले त गरे होला, त्यसको नो हाउ गर्नु पर्यो, त्यसमा लेखापढीमा सपोर्ट गर्नु पर्यो, ट्रेनिङ सेमिनार गर्नु पर्यो। यो हुँदै पनि छ, एकैचोटि ओभरनाइट हुने कुरा होइन। तर कृषिमा धेरै युवाहरू आकर्षण भएको छन्। अहिले तपाईँले जिल्ला गाउँ जानु भने फिरेर आएका मान्छेहरू कृषि सानो कृषि फार्म खोलेर कसैले बाख्रा पाल्ने, कसैले माछा पाल्ने, कसैले फलफुल तरकारी व्यापक गरिरहेको अवस्था छ। यस्तो अवस्थामा भोलि अब राजनीतिमा लागेका मान्छेहरू पनि कृषिमा गएको अवस्था छ। सम्भावना पनि छ र हुँदैछ। त्यसैले हामीले अब धैर्यता पनि राख्नुपर्छ। अहिलेको जुन लगानी बढाउनु पर्ने थियो कृषिलाई, बिना लगानी कुनै पनि एरिया अगाडि बढ्न सक्दैन। लगानी बढाउनु पर्ने थियो, लगानी बढाएको छ। मौद्रिक नीतिले पनि हिजो केही ब्याङ्कहरूले, हिजो ब्याङ्क वित्तीय संस्थाहरूले जस्तो मैले एउटा प्रश्न सोध्न चाहेँ। हिजो केही ब्याङ्क वित्तीय संस्थाहरूले कृषि कर्जाको नाममा 10% कर्जा विस्तार गर्नुपर्ने नाममा एउटै बिजनेस हाउसमा, एउटै घरानीमा ठुलो लगानी गरे, कृषि कर्जा भइहाल्यो भन्ने गुनासो छ नि त। यस्तो नहोला भन्न सक्ने आधार छ? त्यसलाई डिभाइड गरिदिएको छ नि त अहिले। अब जब समस्या आउँछ त्यसमा समाधान खोजिन्छ, होइन? त्यसैले हरेक ब्रान्चमा यति लगानी गर्नुपर्छ, यो रेन्जको किसानलाई लगानी गर्नुपर्छ भनेर तपाईँको 1 देखि 15 लाख, 5 करोड, 5 करोडदेखि 20 करोड, पहिला 50 करोडको थियो, त्यो क्यापलाई घटाएर 20 करोड गरिदिएछ रिफाइनेन्समा पनि, होइन? त्यसैले त्यो
धेरै लक्षित वर्गहरूलाई पुगोस्, पैसा पुँजीको डिस्ट्रिब्युसन होस् भन्ने हिसाबमा नि मोदी नीतिले त्यसलाई उद्योग वाणिज्य महासङ्घले त्यसबाट पहल गर्छै गर्दैन, उद्योग वाणिज्य महासङ्घले अब पहल गर्छै गर्दैन कि सबै वर्गमा चाहिँ? हामी त कन्टिन्यू गरिरहेको हुन्छौँ। यो अहिले मोदी नीति आएको वास्तवमा 85% त हामीले दिएको सुझाव हो। हामीले त सधैँ फलो गरिरहेको हुन्छौँ। हाम्रो संस्थाका सिइओहरू लागिरहनु भयो, कर्मचारीहरू लागिरहनु भयो। जस्तो मैले भन्न खोजेको कुरा के जिल्ला तहमा रहेका साना व्यवसायी, साना जस्तो जिल्ला तहमा रहेका साना व्यवसायी, साना चाहिँ किसानहरू जसले चाहिँ खेतीपाती गर्नुहुन्छ, फलफुल खेती गर्नुहुन्छ हैन, जो दिनरात चाहिँ कृषि कर्म हुनुहुन्छ, त्यस्ता वर्गलाई माथि उठाउन लागि निजी क्षेत्रले कसरी सहयोग गर्छ, कसरी लगानी विस्तार गर्छ भन्नु खोजेको हो। म अब अन्तिममा छु कार्यक्रमको। यसै क्रममा चाहिँ अब चाहिँ कृषि विकास ब्याङ्कका सिइओ सर, जस्तो अब धेरै कुरा जोडेर आयो, बुझ्ने गरी भनिदिनु होला। जस्तो कृषि क्षेत्रमा भएको लगानीलाई कसरी जोखिमलाई न्यूनीकरण गर्ने, र स्थानीय पालिकाहरूसँग कसरी समन्वय गर्ने, किसान महासङ्घ हुन्छ, उद्योग वाणिज्य महासङ्घ, अरू निजी क्षेत्रका संस्थाहरूसँग कसरी पहल गर्ने भन्ने लाग्छ। यो अझ आम नागरिकले अथवा जो भोलि कृषि क्षेत्रमा लाग्नलाई उत्सुक हुनुहुन्छ, जस्तो युवाहरू फर्केर आउने अवस्था छ, आइरहनु भएको अवस्था छ, भोलि कृषि क्षेत्रमा लाग्ने युवा उद्यमशीलता बढाउने भन्ने कुरा छ नि, यसको लागि नेपाल राष्ट्र ब्याङ्कले यहाँहरूसँग जुन खालको चाहिँ एउटा हातेमालो अगाडि गरेर अगाडि बढिरहेको छ कृषि क्षेत्रको उद्यमशीलता बढाउने भनेर, अब कसरी चाहिँ आशा गर्ने अथवा विश्वस्त हुने ठाउँ के त? पहिलो त विश्वस्त हुने ब्याङ्कको हाम्रो शाखा सञ्जाल नेटवर्क, तालिम केन्द्र र जनशक्तिहरू, कृषिकै सङ्ख्या भएका जनशक्तिहरू, अनुभवहरू भएको कारणले गर्दा निश्चित पनि अरू ब्याङ्कभन्दा हामी अलि सहज छौँ। त्यसमा हाम्रो पहुँच अलिक छिटो हुन्छ। हामीले यसलाई चाहिँ लिड गर्ने अवसर पायौँ। अब दोस्रो कुरा मैले के भन्न खोजेँ भने, यो सबै कुरा के छ भने समन्वय गरेर सही किसानले, सही उद्यमीहरूले, सही व्यक्तिले छिटो छरितो पाउने कुरामा हामी सबै स्टेकहरूले भूमिका खेल्नु पर्यो। नलेज दिनेले नलेज खेलिदिनु पर्यो, किसान हो भने प्रमाणित गरिदिनु पर्यो। अनि बाहिरबाट फर्केर युवाहरू जुन ठुलो सङ्ख्या फर्किएका छन्, त्यो पनि डाटाबेसमा आउनु पर्ने। एयरपोर्टबाट सिधै आएर पैसा देऊ भनेर त कसैले दिँदैन नि। मैले भने त्यो पनि एउटा विधि सम्मत रूपमा नलेज छ कि छैन, सही मान्छेको हो कि होइन, उसले फेरि पैसा लिएर बाहिर हिँड्ने हो कि होइन, यो सबै कुरा बिमाका कुराहरू छ होइन। यी सबै कुराहरूलाई हामीले डाटाबेसबाट, त्यही भएर यसपटक के भने कार्ड सिस्टमहरूबाट जति यहाँ कृषि ब्याङ्कले दिन्छ, कार्डबाट गएपछि के हो भने सही किसानले पायो कि पाएन, त्यो कार्ड बेसबाट काम गर्ने डाटाबेस, नेसनल डाटाबेसमा जाने भयो, अनुदान उसैसँग जोडिने भयो। यो सुरुवात भयो नि त, यो पटक सुरुवात गर्ने कुरामा छौँ। अब हामी यसमा किसान महासङ्घ होला, उद्योग महासङ्घ होला, व्यापार महासङ्घ होला, यस भ्यालु कृषि भनेको त भ्यालु चेन पनि हो नि। फ्याक्ट्री एउटा कुरा भनिदिनुहोस्, यो कृषि क्षेत्रको कर्जा लगानीको चाहिँ यसको जोखिम व्यवस्थापन, नोक्सान व्यवस्थापन कसरी गर्नुहुन्छ? प्रश्नसँग भन्दैछु, किसानले सही सूचना पाउनु पर्यो, पहुँच हुनु पर्यो। यो त क वर्गको ब्याङ्क मात्रैको समस्या होइन, ख वर्ग पनि छ, ग वर्ग पनि छ, भ वर्ग पनि छ, सहकारी छ, सबैको स्टेकसँग जोडिन्छ यो कुरा। एउटाले मात्रै गरेर त्यसको अभियोग एउटालाई लगाउन मिलेन। हामी नेतृत्वदायी भूमिका गर्न कृषि विकास ब्याङ्कले यो अवसरलाई हामी चाहिँ यसलाई चाहिँ गतिशील बनाउँछौँ। हामी सकेसम्म आलोचना कम हुने गरी, सबैले पाउने गरी क्षमता अभिवृद्धि गर्ने कुरामा पनि मद्दत गर्छौँ, सूचनाको कुरामा पनि मद्दत गर्छौँ। धितो नभएकोलाई पनि हामी परियोजना समूहमा आएर काम गर्नु पर्यो। धितो नहुनेले के काम गर्ने कुरा त निश्चित हुनु पर्यो नि त। ऋण मात्रै पाउने होइन कि परियोजना पनि देखिनु पर्यो। हजुर सर, अब जस्तो एउटा कुरा अन्तिममा भनिदिनु, अब चाहिँ कोही कसैले परियोजना लिएर आए उद्यमशीलता लागि, कृषि कर्मको लागि भनेदेखि अब राष्ट्र ब्याङ्कले भने जस्तो गरेर कर्जा पाउन सकिन्छ होइन? हो, अब मैले भन्दैछु, यदि उसले लिजमा जग्गा ल्याएको छ, लिज प्रमाणित त हुनु पर्यो। लिज एउटा खेचुर कागजमा त लिएर आउनु भएन, त्यो लिजको कागज त डकुमेन्टेड हुनु पर्यो लिगल रूपमा। लिजमा छ, प्रोजेक्ट लिएर आउँछ भने त उसले अब पाउने आधार त बन्छ नि। हो, यी कुराहरूको ग्यापमा हाम्रो भूमिका र स्टेकहरूको भूमिका, महासङ्घको भूमिकाहरू, उद्योग वाणिज्यको भूमिकाहरू, यसमा अरू सरकारका इकाइहरू होला, अर्को एनजिओ होला, आइएनजिओ, सबैले हामीले चाहिँ यसमा भोलि लिजमा दिनमा लिज प्रमाणित हुनु पर्यो परेन। भोलि 1 वर्षमै झगडा भयो भने के हुन्छ? लगानी के हुन्छ? प्रतिफल हो। यस्ता कुराहरू पनि त्यो विषयसँग जोडिन्छ। नयाँ आउनेहरूलाई लिजमा लिन्छ भने कन्ट्याक्टमा लिन्छ, कन्ट्याक्ट पनि हुनु पर्यो, अनुभव पनि हुनु पर्यो। उसलाई हामीले दिने कुरामा आजको दिनमा हाम्रो सहसभापतिले भन्नुभयो नि ढकाल सर, अहिले यो हुँदै नभएको होइन के, खाडल धेरै छ के। तपाईँ हुँदै नभएको भए त अहिले हेर्नु, हामी 100 करोड परियोजना हामी देखाउन सक्छौँ, एकदम खुल्लम रूपमा, एकदम डाटाबेसमा देखाउन सक्छौँ।
कृषि विकास ब्याङ्कले अरूको म भन्नु छ भने कृषि विकास ब्याङ्कले आजसम्म आफ्नो 1 खरब 23 अरबमा 85% 88% 1 करोडभन्दा मुनि कर्जा प्रवाह त्यो भनेको त्यही किसानहरूले पाछ। आज हामीले किसानका प्रतिनिधि, उद्योगी व्यवसायका प्रतिनिधि र नेपाल राष्ट्र ब्याङ्कले अहिले मौद्रिक नीतिमा गरेको व्यवस्थापनमा कृषि विकास ब्याङ्कलाई जिम्मेवारी दिएको कारणले गर्दा कृषि विकास ब्याङ्कका सिओलाई पनि आज हामीले राखेका थियौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो हामीसँग कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय, नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रका सहसभापति हेमराज ढकाल र राष्ट्रिय कृषक महासङ्घका अध्यक्ष नवराज बस्नेत। यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रम लकटकमा आज हामी कृषि उद्यमशीलता र सरकारले भने जस्तै अथवा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा व्यवस्था गरे जस्तो कृषि कर्जा, किसान कार्डको व्यवस्थापन कसरी हुन्छ र युवाहरू, फर्केका युवाहरूले कसरी सरल रूपमा कृषि कर्जा पाउँछन् र युवाहरू कृषि कर्ममा लाग्न सक्छन् र कृषि उद्यमशीलतामा लाग्न सक्छन् भन्ने आशाका बारेमा अथवा चर्चाका बारेमा हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।